उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, निवर्तमान राष्ट्रपति भण्डारीको विदाई, उपराष्ट्रपतिको उम्मेद्वारी फिर्ता लिएको प्रमिला कुमारी यादवको घोषणा। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटायो, युरियाको भाउ किलोमा 11 रुपियाँ, डीएपीको 7 र पोटासको भाउ 9 रुपियाँले महँगो। आउँदो अप्रिलदेखि विदेशी पर्यटकहरू नेपाली गाइड बिना पदयात्रा गर्न नपाउने, गन्तव्यलाई सुरक्षित बनाउन गाइड अनिवार्य गरेको पर्यटन बोर्डका निर्देशक लामिछानेको भनाई। इन्टरनेशनल कम्युनिटीले हेर्दाखेरिमा त गन्तव्य त्यति सुरक्षित छैन क्या भन्ने खालको चाहिँ मेसेज आएको हुनाले यसलाई चाहिँ रेक्टिफाई गर्नलाई यो नियम लगाएको हो कि खास। अमेरिकामा अर्को ब्याङ्क पनि बन्द, बचतकर्ताको बचत सुरक्षित रहेकोले नआत्तिन सरकारको आग्रह। र विश्वकप क्रिकेट लीग 2 मा नेपालको उत्कृष्ट प्रदर्शन, पपुवा न्यू गिनीलाई 9 विकेटले हरायो। नेपाल, भूटान र लाओस बीचको फुटबल प्रतियोगिता चैत 8 गतेदेखि काठमाडौँमा हुने। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढ़ी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सरकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा आज आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले शपथ ग्रहण गर्नुभएको हो। राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनु भएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेल गएको 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। उहाँले आफ्ना प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई दोब्बर भन्दा बढ़ी मतले पराजित गर्नुभएको हो। 2001 सालको असोज 29 गते तनहुँको ब्यासमा जन्मनु भएका पौडेल 6 दशक भन्दा बढ़ी समयदेखि सक्रिय राजनीतिमा हुनुहुन्थ्यो। पौडेल यसअघि 6 पटकसम्म सांसद, 5 पटक मन्त्री र 1 पटक प्रतिनिधि सभाको सभामुख बन्नुभएको छ। 2066 सालमा प्रधानमन्त्री बन्नको लागि संसदमा 17 पटकसम्म चुनावी प्रतिस्पर्धामा भाग लिए पनि जित हासिल गर्न नसक्नु भएका पौडेल 9 दलीय सत्ता गठबन्धनले साझा उम्मेद्वार बनाएपछि पहिलो प्रयासमै राष्ट्रपति बन्न सफल हुनुभएको हो। रामचन्द्र पौडेलले प्रजातान्त्रिक आन्दोलनका क्रममा पटक पटक गिरफ्तार र 15 वर्ष जेल जीवन बिताउनु भएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले पदभार ग्रहण गर्नुभएको छ। दिउँसो पद तथा गोपनीयताको शपथ लिएपछि शीतल निवासमा पदभार ग्रहण गर्नु अघि पौडेलले लैनचौरमा रहेको शहीद स्मारकमा रहेको शहीद स्तम्भमा पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। नवनिर्वाचित राष्ट्रपति पौडेलले सुशील कुमार लम्साललाई मोरक्कोको लागि आजै गैर आवासीय नेपाली राजदूत पदमा नियुक्त समेत गर्नुभएको छ।
यसैबीच नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएसँगै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति भवन शीतल निवासबाट विदाई हुनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान राष्ट्रपति भण्डारीलाई उपहार सहित विदाई गर्नुभएको हो। निवर्तमान राष्ट्रपति भण्डारीलाई नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति नन्दकिशोर पुन, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतले विदाई गर्नुभयो। राष्ट्रपतिमा भण्डारी पहिलो कार्यकालका लागि 2072 कार्तिकमा र दोस्रो कार्यकालका लागि 2074 फागुन 29मा निर्वाचित हुनुभएको थियो। यसैबीच जनता समाजवादी पार्टी जसपाकी सांसद प्रमिला कुमारी यादवले उपराष्ट्रपतिको चुनावको लागि दिएको उम्मेद्वारी फिर्ता लिएको घोषणा गर्नुभएको छ। आज एक प्रेस विज्ञप्ति निकालेर यादवले प्राविधिक कारणले उम्मेद्वारको सूचीमा नाम रहेको भन्दै आफूले फिर्ता लिएको घोषणा गर्नुभएको हो। उहाँले उपराष्ट्रपति का उम्मेद्वार राम शाह यादवलाई सघाउने पनि बताउनु भएको छ। जसपाबाट राम शाह यादवले पनि उपराष्ट्रपतिमा उम्मेद्वारी दिनुभएको छ। यस्तै नेकपा एमालेबाट अष्टलक्ष्मी साक्य र जनमत पार्टीबाट ममता झा उपराष्ट्रपतिका उम्मेद्वार हुनुहुन्छ। उहाँले उम्मेद्वारी फिर्ता लिएको घोषणा गरे पनि उम्मेद्वारको सूचीमा भने नाम यथावत रहनेछ। निर्वाचन अधिकृतको कार्यालयले फागुन 28 गते उम्मेद्वारी फिर्ता लिने समय तोकेको थियो। कसैले उम्मेद्वारी फिर्ता नलिएपछि फागुन 28 गते बेलुकी उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भइसकेको छ। उपराष्ट्रपतिको चुनाव आउँदो चैतको 3 गते शुक्रबार हुँदैछ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसला शान्ति सम्झौता भन्दा बाहिर नगएको बताउनु भएको छ। माओवादी निकट शिक्षक संगठनको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विस्तृत शान्ति सम्झौता भन्दा बाहिर अध्यक्ष तथा प्रधानमन्त्रीमाथि नै केही होला कि भन्ने तरंग र चिन्ता पैदा भए पनि सर्वोच्च अदालतको फैसला शान्ति सम्झौता अनुसार नै आएको बताउनु भएको छ। उहाँले सर्वोच्चमा परेको मुद्दा र फैसलाको घटनालाई आफूले विभाजित माओवादीहरूलाई एकै ठाउँमा आऊ भन्ने सन्देशका रूपमा बुझेको बताउनुभयो। उहाँले अब छिट्टै माओवादी घटकहरू एकै ठाउँमा आउने दावी पनि गर्नुभयो। माओवादीहरू पनि केही समय विभिन्न भंगालोमा विभाजित भए पनि अब एकीकृत गर्ने समय आएको उहाँले बताउनुभयो। यसैबीच नेकपा एमालेको संसदीय दलको उपनेतामा सुभाष चन्द्र नेमाङ नियुक्त हुनुभएको छ। पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संघीय संसद अन्तर्गत प्रतिनिधि सभा सदस्य नेमाङलाई संसदीय दलको उपनेतामा नियुक्त गर्नुभएको हो। यसअघि हिजो आइतबार अध्यक्ष ओलीले संसदीय दलको प्रमुख सचेतकमा पदम गिरी र सचेतकमा महेश बर्तौलालाई मनोनित गर्नुभएको थियो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटाएको छ। अनुदानमा 11.8% घटाएसँगै अब किसानले किन्ने मल महँगो भएको छ। मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको आज बसेको बैठकले अब आयात हुने बिन्दुमा मूल्य बढ़ाउने निर्णय गरेको हो। नयाँ मूल्य अनुसार किसानलाई युरिया प्रति किलो 25 रुपैयाँ, डीएपी 50 रुपैयाँ, पोटास 40 रुपैयाँ पर्नेछ। अहिले रासायनिक मलमा सरकारले 80% सम्म अनुदान दिँदा युरिया प्रति किलो 14 रुपैयाँ, डीएपी 43 रुपैयाँ र पोटास प्रति किलो 31 रुपैयाँमा बिक्री हुँदै आएको थियो। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार यस अघिको तुलनामा अब युरिया मल किलोमा 11 रुपैयाँ, डीएपी किलोमा 7 रुपैयाँ र पोटास किलोमा 9 रुपैयाँले महँगो भएको छ। कृषि मन्त्रालयले विज्ञप्तिमा भनेको छ यसअघि समग्रमा 70.82% अनुदान रहेकोमा अब समग्रमा 59.04% कायम भएको छ। जस अनुसार साविकको तुलनामा झण्डै 11.8% मात्र अनुदान मूल्य समायोजन हुनेछ। बढ़ेको मूल्यमा मलको बिक्री र बजार अनुगमनका लागि कृषि मन्त्रालयले गृह मन्त्रालयलाई आग्रह समेत गरेको छ। बैंक तथा वित्तीय क्षेत्रबाट प्रवाह हुने कर्जा पोहोरको तुलनामा घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 7 महिनाको विवरण अनुसार साउनदेखि माघसम्म बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जा 1,48,12 करोड़ अर्थात 3.2% बढ़ेको छ। तर अघिल्लो वर्षको तुलनामा भने यो कम हो। अघिल्लो वर्षको 7 महिनामा कर्जा प्रवाह 5,03,49 करोड़ अर्थात 12.3% बढ़ेको थियो। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 64.5% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 35.5% रहेको छ। माघ मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहिरहेको कर्जा मध्ये 67.3% कर्जा घर जग्गाको धितोमा र 12.2% कर्जा चालू सम्पत्तिको धितोमा प्रवाह भएको नेपाल राष्ट्र बैंकले जनाएको छ।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, निवर्तमान राष्ट्रपति भण्डारीको विदाई, सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटाएसँगै रासायनिक मलको मूल्य महँगियो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। पोखरामा रात्रिकालीन उडान शुरू भएसँगै पर्यटन व्यवसायी उत्साहित भएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई हब बनाएर बुद्ध यर्डले 4वटा आन्तरिक विमानस्थलबाट रात्रिकालीन उडान शुरू गरेपछि पोखराका पर्यटन व्यवसायीमा खुशी छाएको हो। बुद्ध यर्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा फागुन 25 गते रातिदेखि काठमाडौँ, भद्रपुर, भैरवा र नेपालगंजबाट रात्रिकालीन उडान शुरू गरेको छ। यी चारै गन्तव्यका जहाजको रात्रि विश्राम पोखरामा भएको छ। यी जहाज बिहानै काठमाडौँ, भद्रपुर, भैरवा र नेपालगंजका लागि उड्ने गरेका छन्। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएसँगै अन्य जिल्लासँगको सम्पर्क बढ़ने र आन्तरिक पर्यटन प्रवर्धन हुने नेपाल टूर एण्ड ट्राभल एजेन्ट नेपाल नाट्टा पोखराका अध्यक्ष हरिराम अधिकारीले बताउनुभयो। अब पर्यटकहरूले छिटो र आरामदायी यात्राका कारण हवाई यात्रालाई रोज्ने ट्रेकिङ एजेन्सीज एसोसिएशन अफ नेपाल टान पोखराका अध्यक्ष धर्मराज पन्थीले बताउनुभयो। उहाँले पर्यटनसँगै हवाई यातायातले जोडेका 2 शहरका स्थानीय उत्पादन प्रवर्धन गर्न टेवा पुग्ने बताउनुभयो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य सहित पर्यटन व्यवसायीहरू भद्रपुर पुगेर आसपासको क्षेत्रमा प्रचार प्रसार समेत गरेका छन्। पोखराबाट छिट्टै अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्न व्यवसायीको माग छ। यसैबीच सरकारले आउँदो अप्रिल 1 तारिखदेखि लागू हुने गरी एकल यात्रा अनुमति पत्र बन्द गरेको छ। नेपाल पर्यटन बोर्डको निर्णय अनुसार अब नेपाल आउने पर्यटकहरू अनिवार्य रूपमा ट्रेकिङ कम्पनी मार्फत आउनुपर्छ भने पर्यटकीय गन्तव्यमा जाँदा साथमा पथ प्रदर्शक अर्थात गाइड अनिवार्य लैजानुपर्नेछ। यसअघि विदेशीहरू नेपाल आएर एक्लै पनि पदयात्रामा जाने गरेका थिए। उनीहरूको सुरक्षा चुनौतीका कारण एकल यात्रा अनुमति बन्द गरेको बोर्डले जनाएको छ। साथी भोजेन्द्र बस्नेतले के नेपालका पर्यटकीय गन्तव्यहरू एक्लै घुम्न नहुने गरी असुरक्षित भएका हुन् भनेर नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेलाई सोध्नु भएको छ। हाम्रो गन्तव्य जोखिम होइन। माउन्टेनियस रिजन भनेको चाहिँ नर्मल्ली एडभेन्चर डेस्टिनेसनहरू अथवा एडभेन्चर एक्टिभिटिजहरू चाहिँ त्यसमा केही न केही रिस्क एसोसिएटेड हुन्छ। हेर्नुहोस्, हाम्रो मात्र होइन, संसारको जुनसुकै ठाउँमा तपाईँ चाहिँ साहसिक गतिविधिहरू गर्नुहुन्छ भने त्यहाँ केही न केहीको रिस्क चाहिँ एसोसिएट भइरहेकै हुन्छ। नेपालमा मात्र होइन, विश्वव्यापी नै त्यही हो। त्यो रिस्क भए तापनि मान्छेले जान्छ त ट्रेकिङ गर्नलाई अथवा अरू गतिविधि गर्नलाई। त्यो गतिविधिलाई सुरक्षित र भरपर्दो बनाउनको लागि चाहिँ यो नियम लगाएको हो कि खास। गाइड त त्यो बाटोमा हिँडिरहेको हुन्छ नि, लोकल गाइड भएपछि त्यहाँको इन्भाइरोमेन्टल एस्पेक्टहरू होइन, त्यो मौसमको कुराहरू उसलाई त अप टु डेट हुन्छ नि। एक्लै जाँदा थाहा हुँदैन, बाटो देख्ने त
तर बाटो बन्द भएर अर्को बाटो खुलिसकेको हुनसक्छ भनेपछि गाइडसँग जाँदाखेरि चाहिँ अलिक बढी सुरक्षित हुने भयो। यदि हाम्रा गन्तव्यहरू असुरक्षित होइनन् भने चाहिँ अरू कस्ता जटिलता थिए जसले गर्दा एक्लै घुम्न नदिने निर्णय भयो? एक्जाम्पलमा पोखराबाट चाहिँ अन्नपूर्ण बेस क्याम्प जान्छु भनेर जाला, हामीसँग पर्मिसन लिन्छ, तर जाने बेलामा चाहिँ अन्नपूर्ण बेस क्याम्पको साटो माछापुच्छ्रे बेस क्याम्प अथवा अन्य त्यो भनेको क्षेत्रभन्दा बाहिर जाने भयो। उनीहरूलाई त्यहाँ कन्ट्रोल गर्ने मान्छे छैन अनि मेन ट्रेलमा समस्या भएन, तर आउट अफ ट्रेल जाने बित्तिकै कतिपय ठाउँमा चाहिँ अब माउन्टेनियस रिजन हो, अब अल अफ सडन मौसमहरू चेन्ज हुन सक्ने भए बाटो भुल्ने, कहिले अचानक हिउँ पनि परिरहेको हुन्छ, हिउँ पहिरोमा पर्ने अथवा चाहिँ भनौँ न अब फरक गन्तव्यमा गए पछाडि अब उसको गाँसबासको ठेगान नहुने भयो, भोकै पर्ने पनि समस्या आयो त्यहाँ होइन, बेलुका सुत्नेको कुरा होलान्। त्यो मान्छे चाहिँ सम्बन्धित क्षेत्रमा फर्किन नसके पछाडि चाहिँ अब मृत्यु हुने अथवा हराउने खालका गतिविधिहरू भए। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ खोज तथा उद्धार गर्न पनि गाह्रो भयो, कता गयो नि थाहा नहुने भए पछाडि चाहिँ। र कतिपय अवस्थामा चाहिँ हेलिकप्टरहरू पठाइदिँदाखेरिमा पनि अब कहाँ ट्रेस गर्ने अथवा हेलिकप्टरको फेरि पैसा कसले तिर्ने हुन्छ नि, त्यो पनि एउटा चाहिँ अनवान्टेड एक्सपेन्सेसहरू पनि आए। त्योभन्दा पनि ठुलो कुरा चाहिँ त्यसको मृत्यु भए पछाडि चाहिँ भने गन्तव्य नै के हो त यो होइन, अब गइरहेछन् क्याजुअलिटी आइरहेछ भने पछाडि चाहिँ इन्टरनेसनल कम्युनिटीले हेर्दाखेरिमा त गन्तव्य त्यति सुरक्षित छैन क्या भन्ने खालको चाहिँ मेसेज आएको हुनाले यसलाई चाहिँ रेक्टिफाई गर्नलाई रजिस्टर्ड ट्रेकिङ कम्पनीबाट तपाईँ गइसके पछाडि होइन लाइसेन्स गाइड भइसके पछाडि के हुन्छ भने गाइडले हरेक दिन उसको आफ्नो ठाउँमा त रिपोर्टिङ गरेर हुन्छ, आफ्नो पठाएको चाहिँ गाइडलाई पनि इन्सुरेन्सले गरिदिएको हुन्छ। यो सँगै एकल यात्रा अनुमति नदिँदा पर्यटकको खर्च तथा नेपालको आम्दानीमा पनि केही प्रभाव पार्छ कि कस्तो हुन्छ यसले? 2019कै तथ्याङ्क लियो भने पनि 46,000 जना चाहिँ तपाईँको इन्डिभिजुअल हिसाबमा जुन ट्रेकिङ गरिरहनु भएको छ, एफआइडी बन्द गर्ने बित्तिकै त्यो 46,000 भनौँ न अब ट्रेकिङ कम्पनी मार्फत जाने भए होइन, एक किसिमको नयाँ रोजगारीको अवसर सृजना भयो। टुरिज्मबाट हुने आम्दानी पनि अब अथोराइज्ड ठाउँबाट च्यानलबाट आउने भए राज्यको हिसाबमा केही न केही रूपमा ट्याक्स पनि त्यसले आउने भयो र मुख्य रूपमा चाहिँ लाइभलीहुडलाई सपोर्ट गर्ने भयो। अहिले यहाँलाई थाहा छ 2020लाई हामीले चाहिँ भिजिट नेपाल इयर भनेर मनाइरहँदाखेरिमा चाहिँ ह्युमन रिसोर्स पनि डेभलप गरेका थियौँ कि के भइदियो भन्दाखेरिमा चाहिँ बिचमा फेरि कोभिडको कारणले चाहिँ फेरि पुराना भइरहेको पनि विस्थापित भइरहेको अवस्था पनि थियो होइन। अब त्यो नयाँ आकार र पुरानो भइरहेकोहरूलाई पनि केहीले होल्ड गर्छ। तर धेरैले यो निर्णयले गर्दा नेपालको पर्यटकको संख्या पनि घट्ने हो कि भन्ने चिन्ता पनि गर्ने गरेका छन्। त्यो जोखिम चाहिँ कतिको छ? सुरक्षित छ र सुरक्षित बनाउँछु भन्दाखेरिमा पर्यटक घट्ने भन्ने हुँदैन होइन। अब केही एफआइटीहरू र स्पेसली इन्डिभिजुअल अपरेटरहरू त्यो कतै पनि दर्ता नभएको अब त्यो चाहिँ केही सङ्ख्यामा घट्ला, तर त्यसले खासै तात्विक फरक पार्ला जस्तो लाग्दैन। मेन कुरो चाहिँ झन्डै 2025 भन्दा बढी मेम्बर भएको चाहिँ प्रोफेसनल एसोसिएसन भनौँ न टानको इन्डोर्समेन्ट र साथसाथै माउन्टेनियरिङ एसोसिएसनको इन्डोर्समेन्टमा यो गतिविधि भएको हुनाले मलाई लाग्छ यसले पोजिटिभ इम्प्याक्ट नै पार्छ। सङ्ख्यात्मक रूपमा खासै धेरै घट्छ जस्तो चाहिँ लाग्दैन। उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने। नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा अहिले वर्षा भइरहेको छ। अहिले देशभरकै मौसम बदली भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण मौसम बदली भएको महाशाखाका मौसमविद गोविन्द कुमार झाले बताउनुभयो। अहिले वर्षा गराउने प्रणाली पूर्वी क्षेत्रतिर सरेकाले केही बेरमा रोकिने मौसमविद झाले बताउनुभयो। यसैबीच आज राति पनि पहाड़ी क्षेत्रको मौसम देखि सामान्य बदली हुने अनुमान छ। राति कोशी र गण्डकी प्रदेशका पहाड़ी क्षेत्रका एक दुई ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै भोलि दिउँसो पनि उपत्यका सहित देशका विभिन्न क्षेत्रमा मेघगर्जन र चट्याङको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविद झाले आग्रह गर्नुभएको छ। डिजिटल उपभोक्ताको अधिकार संरक्षण गर्न नीतिगत तहमै सुधार गर्नुपर्नेमा सरकारवालाहरूले जोड़ दिएका छन्। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आज नेपाल दूरसञ्चार प्राधिकरणले आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले कानूनमै डिजिटल उपभोक्ताको अधिकारलाई प्रष्ट पार्नुपर्ने बताएका हुन्। यसैगरी पूर्वाधार विकास र विस्तारलाई पनि वातावरण तथा उपभोक्ता मैत्री बनाउनु पर्नेमा जोड़ दिएका छन्। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले उपभोक्ता, सेवा प्रदायक, उत्पादक, नियन्त्रक लगायत सबै क्षेत्रबाट प्रविधिको प्रयोगलाई व्यवस्थित र उपभोक्ता मैत्री बनाउन जोड़ दिनुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव नेत्र सुवेदीले उपभोक्ताको अधिकार संरक्षणको लागि जनचेतना जरुरी र पछिल्लो प्रविधिको विकासक्रमलाई ध्यानमा राख्दै मन्त्रालयले नयाँ कानून निर्माण तथा विद्यमान कानूनको पुनरावलोकन गरिरहेको समेत जानकारी दिनुभयो। यस्तै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले डिजिटल उपभोक्ताको अधिकारमा जनचेतनाको खाँचो रहेको भन्दै यस सम्बन्धी कानूनलाई सुदृढ गरेर उपभोक्ता अधिकारलाई अझ सुनिश्चित गर्न सकिने बताउनु भएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक।
यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। 4 तोले झन्डै जिब्रो चाहिए। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लगातार दोस्रो दिन आज पनि शेयर बजार दोहोरो अंकले घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आज 24.68 अंकले घटेर 1951.21 बिन्दुमा झरेको छ। सबै समूहको शेयर आज ओह्रालो लागेको छ। बजारसँगै कारोबार रकम पनि निकै घटेको छ। 256 वटा कम्पनीका 33,69,000 किता शेयर 1 अर्ब 16 करोड़ 25 लाख रुपैयाँमा कारोबार भएका छन्। कर्णाली प्रदेश अस्पतालमा सेवा विस्तारको लागि भौतिक पूर्वाधार निर्माणको काम भइरहेको छ। 500 शैय्या सहितको अस्पताल बनाउन पूर्वाधार निर्माण गर्न थालिएको अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो। अस्पतालमा विशेषज्ञ चिकित्सक सहितको व्यवस्था, भौतिक संरचना विस्तार, आधुनिक र प्रविधि मन्त्री चिकित्सा उपकरण सहितको विशेषज्ञ चिकित्सकको व्यवस्था गरिने पनि उहाँले जानकारी दिनुभयो। अस्पताललाई 500 शैय्याको बनाउने गरी भवनको तला थप्न लागि छ। तला थप गर्न प्रदेश सरकारले झण्डै 1.5 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय गाड़ी प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले विद्युतीय गाड़ी प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको हो। उहाँले विद्युतमा गरिएको लगानी सँगसँगै विद्युत खपत पनि बढ़ाउने कार्ययोजना रहेकाले यही अनुरूप विद्युतीय गाड़ीहरू आइरहेका बताउनुभयो। पेट्रोल तथा डिजलबाट चल्ने गाड़ीहरू भन्दा विद्युतबाट चल्ने गाड़ी कैयौं गुणा सस्तो पर्ने उहाँको भनाइ छ। प्रत्यक्ष वैदेशिक लगानी भएका कम्पनी स्थापना गर्न छुट्टा छुट्टै डेस्क सञ्चालनमा ल्याइएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले गएको मंगलबारदेखि प्रत्यक्ष वैदेशिक लगानी भएका कम्पनी दर्ता गर्न छुट्टै डेस्क सञ्चालनमा ल्याएको हो। गोर्खामा ट्रक र मोटरसाइकल ठोकिएर भएको दुर्घटनामा 1 जनाको ज्यान गएको छ, अरू 7 जना घाइते भएका छन्। गोर्खा नगरपालिकाको बिसौनी मोडमा दूध बोक्ने ट्रक अनियन्त्रित भई मोटरसाइकलसँग ठोकिँदा दुवै गाड़ी सड़क भन्दा तल खसेका जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। ट्रकले चोकमा रहेका अरू मानिसलाई पनि ठक्कर दिएको छ। पर्सामा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा 1 जनाको ज्यान गएको छ, 1 जना घाइते भएका छन्। दुर्घटनामा मोटरसाइकलमा सवार धोबिनी गाउँपालिका वडा नम्बर 3 गुलरिया बस्ने 72 वर्षका महेशिया देवीको ज्यान गएको हो। उहाँका श्रीमान प्रसाद हजारा घाइते हुनुभएको प्रहरीले जनाएको छ। नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकामा अर्को बैंक पनि बन्द भएको छ। देशकै ठूलो मध्येको एक सिलिकन भ्याली बैंक बन्द भएको 2 दिनपछि नियामक निकायले न्यूयोर्क आधारित सिग्नेचर बैंक पनि बन्द गराएका हुन्। अमेरिकाको ट्रेजरी, फेडरल रिजर्भ र एफडीआईसीले संयुक्त विज्ञप्ति निकालेर बैंक बन्दको घोषणा गरेका न्यूयोर्क टाइम्सले जनाएको छ। सम्भावित बैंकिङ संकट रोक्नका लागि सिग्नेचर बैंक बन्द गराएको विज्ञप्तिमा उल्लेख छ। नियामक
निकायले बैंक बन्द भए पनि बैंकका बचतकर्ताहरूको रकम सुरक्षित रहेको भन्दै बचतकर्तालाई आफ्नो बचतमा पूर्ण पहुँच रहेको जनाएका छन्। सिग्नेचर बैंक क्रिप्टोकरेन्सी उद्योगमा लगानी गर्ने मध्येको एक मुख्य बैंक हो। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै पपुवा न्युगिनी पीएनजीलाई 9 विकेटले पराजित गरेको छ। कीर्तिपुर मैदानमा पीएनजीले दिएको 96 रनको सामान्य लक्ष्य नेपालले 7 ओभर 4 बलमा 1 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेखले अर्धशतक बनाए। उनले 21 बलमा 8 चौका र 3 छक्का हान्दै 53 रन बनाए। यस्तै कुशल भुर्तेलले 33 रन बनाए। कुशलले 14 बलमा 4 चौका र 2 छक्काको मद्दतमा 33 रन बनाएका हुन्। यस्तै कुशल मल्लले 12 रन बनाए। पीएनजीका 4 सुपरले 1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको पीएनजीले 32 ओभरमा सबै विकेट गुमाएर 95 रन मात्रै बनाएको थियो। नेपालका लागि सन्दीप लामिछानेले 5 विकेट लिए। त्यस्तै ललित नारायण राजवंशी र कुशल मल्लले 2-2 विकेट लिए भने सोमपाल कामीले 1 विकेट लिए। लीग 2 का पछिल्ला 11वटा खेल मध्ये नेपालले 9वटा खेल जितेको छ। जितसँगै नेपालले 35 खेलमा 38 अङ्क बनाएको छ। नेपाल तालिकाको चौथो स्थानमा छ। नेपालले अब लीग 2 अन्तर्गत आफ्नो अन्तिम खेलमा आउँदो बिहिबार यूएई सँग खेल्नेछ। यो खेल जितेमा नेपाल सिधै जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछ। नेपालले अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता सुरक्षित गरिसकेको छ। मेरो पनि भन्नु छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले उत्कृष्ट प्रदर्शन गरेर पपुवा न्युगिनी पीएनजीलाई 9 विकेटले पराजित गरेको खबरमा दिल बहादुर थापाले लेख्नु भएको छ, बधाई छ नेपाली टोलीलाई, अझै प्रगति गर्दै जानु। यो जित खेलाडीको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको जित हो। विक्रम मगरको प्रतिक्रिया छ, बधाई छ नेपाली टीमलाई। 1 महिना अघिसम्म नेपालले एक दिवसीय मान्यता जोगाउन सक्छ भन्ने कुरा पनि धेरै पर जस्तो लाग्थ्यो, तर सुधारिँदै गएको खेल हेर्न पाउँदा हामी निकै खुशी छौं। यस सापकोटा व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, दिनभरि खेल हेर्ने भनेर बदाम सुन्तला किनेर बसेको, तर नेपालले 8 ओभरमै जित्दा झोला खोल्न नपाई खेल्नै सकियो। जे भए पनि यो उत्कृष्ट प्रदर्शनलाई सलाम अनि बधाई छ नेपाली टोलीलाई। दलेश कुमार मल्लको प्रतिक्रिया छ, एक दिवसीय मान्यता पक्का भएको छ। अब सिधै एक दिवसीय विश्वकप छनौट खेल्न पाउने सपना पूरा होस्। धेरै धेरै शुभकामना छ। अनि यदुराम सापकोटाले लेख्नु भएको छ, नेपालले सबैभन्दा ठूलो लक्ष्य राखेको एक दिवसीय मान्यता जोगाउने योजना पूरा भएको छ। अब सिधै विश्वकप छनौट खेल्ने गरी आउँदो खेल पनि जितोस्। खेलाड़ीहरूले देशको लागि दिनुपर्ने योगदान दिइसकेका छन्। अब सरकारले पनि खेलाड़ीको जीवन निर्वाह र खेल क्षेत्रको पूर्वाधारमा विशेष ध्यान दिनुपर्छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। अब बाँकी खेल खबर। नेपाल, भूटान र लाओस सम्मिलित प्रधानमन्त्री कप 3 नेशन्स कप फुटबल प्रतियोगिता चैत 8 गतेदेखि काठमाडौँमा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पत्रकार सम्मेलन गर्दै 3 नेशन्स कप चैत 8 देखि 17 गतेसम्म हुने जानकारी दिएको हो। फिफा विन्डो अन्तर्गत आयोजना हुन लागेको प्रतियोगिता सिंगल राउण्ड रोबिनको आधारमा हुनेछ, जस अन्तर्गत शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल चैत 17 गते हुनेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज खुमलटार युथ क्लब र 3 स्टार क्लब विजयी भएका छन्। च्यासल मैदानमा भएको खेलमा खुमलटार क्लबले हिमालयन शेर्पा क्लबलाई 2-1 गोलले हरायो। खुमलटारको लागि स्टेफिन समीर र मनिष थापाले गोल गरे। खुमलटार 4 खेलमा 6 अङ्कसहित 5औं स्थानमा छ। हिमालयन शेर्पाको 4 अङ्क छ। यस्तै अर्को खेलमा 3 स्टार क्लबले 7 बाटो युथ क्लबलाई 1-0 गोलले हराएको छ। 3 स्टारका आदित्य साक्यले गरेको गोल नै निर्णायक बन्यो। 7 बाटो 4 खेलमा 9 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। 3 स्टारले 4 खेलमा 7 अङ्क जोडेर तालिकाको चौथो स्थानमा रहेको छ। भारत विश्व टेस्ट च्याम्पियनशीपको फाइनलमा पुगेको छ। न्यूजील्याण्डले 2 टेस्ट क्रिकेटको श्रृंखलाको पहिलो खेलमा श्रीलंकालाई 2 विकेटले हराएसँगै भारत अङ्क तालिकामा अघि रहँदै विश्व टेस्ट च्याम्पियनशीपको फाइनलमा पुगेको हो। विश्व टेस्ट च्याम्पियनशीपको फाइनल आउँदो जुन 7 देखि 11 सम्म बेलायतको ओभल मैदानमा हुनेछ। अब भारत र अस्ट्रेलियाले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, निवर्तमान राष्ट्रपति भण्डारीको विदाई, उपराष्ट्रपतिको उम्मेद्वारी फिर्ता लिएको प्रमिला कुमारी यादवको घोषणा। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटायो। युरियाको भाउ किलोमा 11 रुपैयाँ, डीएपीको 7 र पोटासको भाउ 9 रुपैयाँले महँगो। आउँदो अप्रेलदेखि विदेशी पर्यटकहरू नेपाली गाइड बिना पदयात्रा गर्न नपाउने
गन्तव्यलाई सुरक्षित बनाउन गाइड अनिवार्य गरेको पर्यटन बोर्डका निर्देशक लामिछानेको भनाई। अमेरिकामा अर्को बैंक पनि बन्द, बचतकर्ताको बचत सुरक्षित रहेकोले नआत्तिन सरकारको आग्रह। र विश्वकप क्रिकेट लिग 2 मा नेपालको उत्कृष्ट प्रदर्शन, पपुवा न्युगिनीलाई 9 विकेटले हरायो। नेपाल, भुटान र लाओस बीचको फुटबल प्रतियोगिता चैत 8 गतेदेखि काठमाडौँमा हुने। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।